तपाईँलाई आन्टीहरूले बोलाएको मलाई पो बोलाएको थियो त तपाईँलाई लाज लाग्दैन नबोलाइकन ससुरालाई आउन नि आउन नमिल्ने हो तपाईँलाई बोलाउनु पो आउनु नि बोलाएको छैन आँसु ल्याएर राख्नु बेड ल्याएर राख्नु तिमी फेरि तपाईँले नमागे पनि माग्न पो सक्दैन त पाउन हाम्रो घरमा चामलै छैन किन आउनु भएको तपाईँले चाहिँ बेचेर गर्नु भएको कि एक्कासी आएर प्लिज सम्पूर्णले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सम्पूर्णले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला चाँडोभन्दा चाँडो 1 लाख सब्सक्राइबर पुर्याइदिनु होला धन्यवाद म चाहिँ क्यामेरा यहाँ रेडी पार्नु पर्यो हेलो गाइस आज चाहिँ हामी प्राङ्क गर्दैछौँ आज चाहिँ कराउँदैछ बेना अनि के भन्दै रे बेनालाई कुद्ने र कराउने तिमीले के भन ल यत्रो बच्चाले पनि मलाई के भन्यो भन्नुहोस् नानी बेना म चाहिँ माइतामा छु के आन्टीकोमा हिजो नै आएको अनि उहाँ पनि आज आउनुहुन्छ भनेको थियो अब डन पल्टिनु पर्यो नि मोबाइलमा चाहिँ नहेर्नु मोबाइलमा हेरेर बस्छ फेरि थाहा पाउँछ मोबाइलमा नहेर ल ढोका खुल्दैछ खुलै रहेछ नि अनि तल आउँछ भनेर किन नआएको तपाईँ चाहिँ किन आएको नि किन खोइ त सासु आमा किन चाहियो कस्तो अनि तपाईँले चाहिँ किन चाहे तपाईँले बोलाएको छ यतिकै नबोलाउनु के कसले बोलाउनु तपाईँलाई आन्टीहरूले बोलाएको मलाई पो बोलाएको थियो त बोलाएको थियो मम्मीले अनि किन आएको त है के भनेर जिस्काएर छैन जिस्काएको अनि किन आएको त खै तिमीलाई आऊ भनेको होइन मैले कहिले भन्यो मैले भन्यो फोन त गरेको थिएँ अघि गरेर आज कहिले गर्यो गरेन तिमीले मुना छैन कोही मम्मी खै मम्मी त छैन भाइको यतिकै तपाईँलाई लाज लाग्दैन के भन्छ यसले लाज जिस्काएर बजेको यिनीहरू आफूले हो जिस्काएको हो बुनु यसले होइन मैले चाहिँ किन जिस्काएँ अनि किन हाँसेको त दुबईमा हाँस्न मन लागिहाल्छ नि कस्तो पागलहरू जस्तो अनि कस्तो त तपाईँ दिमागले सोच्नु पर्दैन अनि बोलाएकै छैन तपाईँलाई बोलाएको थियो त अनि अङ्कल आन्टीले लाज छैन यतिकै मान्छे मलाई पो बोलाएको थियो त मलाई अस्ति आऊ भनेर बोलाएर मलाई अनि तपाईँलाई पनि ल्याउनु भनेको भए हिजै ल्याउँछ त जिस्काएरै बसेको हो कि आफूले हो छैन त अनि मम्मी नै छैन रुममा गाउँमा मम्मी कहाँ जानु अब गाउँमा हावाको र अघि हिजो चाहिँ मसँग बोल्नु भएको थियो त छैन छिटो बोलाउनु मम्मीलाई तपाईँ जानु नबोलाउनु भए पो बोलाउनु त अनि घर माइतमा जानु भइसक्यो त अनि के भनेको त मलाई तिमीले
उसको बाबा त छ नि त अनि के त बाबा छैन अनि म आउनै नहुने बोलाएकै छैन अनि कसरी आउने मलाई आफूलाई लाज लाग्दैन नबोलाइकन ससुरालाई आउनु नि बेजे गर्न खोजेको बोलाएको हो तिमीले मलाई हो अब उसैलाई सोध्दैन उसको घरमा के छ के छैन उसले पकाएर दिन्छ त तिमीले मासु पकाएर ल्याउँछ सक्छ त अब भेना आउनु भएछ तिमीले के दिन सक्छ मलाई चाहिँ के थाहा मलाई थाहा छैन यतिकै अहिले एकछिनमा कल गर्दै सोध्नुहुन्छ होला फेरि अनि म आउँदा के हुन्छ उसको दाइ छ फेरि दाइले के भन्छ यतिकै ए म चाहिँ आउन नमिल्ने हो तपाईँले बोलाउनु पो आउनु नि बोलाएकै छैन यिनीहरू त कस जिस्काएको कि तिमीले साँच्चै भनेको मुना भन्दा त बेजे गर्ने होइन यहाँ फेरि मैले जिस्काएको हो त ल उसले नै भन न उसले भन्छ त उसको मम्मीले के भनेर राखे मलाई मात्र बोलाएको थियो है हिजो यहाँ घरमा के पनि छैन अनि के त मलाई के चाहिएको छ अनि नबोलाइकन पनि यतिकै यहाँ ससुरालमा आएर मान्छेको यहाँ के छ छैन खानेकुरा हिजो के भनेको थियो तिमीले के भनेको आऊ भन्दैन तिमीले मैले भन्यो फोन समेत गरेको छैन भाइ यहाँ त सिम त छैन अच्छा बाबा कस्टम छैन फोन त लाग्दैन यिनीहरू मलाई जिस्काएर बस्ने होइन है फेरि हिजै भनेको भए त म आउँदैन थियो नि त अनि कहिले आउनु भने त जम्मा जानु मम्मी छैन हो त चाहिँ कहाँ जानु गाउँ साँच्चै भनेको हो कहिले जानु हिजो बाबाले अस्ति नै गएको तिमीले चाहिँ मेरो के बेइज्जत गर्नु बोलाएको अनि आउने भनेको छैन अनि गाउँमा जानु भएको छ अहिले एक्कासी अहिले एकछिनमा आइपुग्नुहुन्छ भने के गर्नुहुन्छ अनि म आउँदा के फरक पर्यो यहाँ मान्छेको के छ छैन गाउँदेखि आउनु परेको छ अनि तपाईँलाई चाहिँ ल्याएर भने त्यो बोलाउने बेला भए पो तपाईँलाई त्यहाँ मासु ल्याएर राख्नु बेड ल्याएर राख्नु मैले मासु बेहोर चाहिएको भनेको छ मैले हुनेको कुरा गर है तिमी फेरि तपाईँले नमागे पनि माग्न पो सक्दैन त पाउनाले बेइज्जत नगर नि मैले बोलाएको थिएँ छैन आफैले पकाएर खानु फेरि मलाई चाहिँ थाहा छैन हामी दुईजना भन्दा पनि छैन अहिले एका चाहिँ गाउँबाट आउनु भयो भने अहिले आन्टी र अङ्कल चाहिँ उहाँहरूले चाहिँ कहाँबाट ल्याइदिनुहुन्छ बेड के ल्याउनु भएर फेरि फर्किनु लाग्नु भन्थेन तिमीले बेइज्जत गर्न बोलाएको होइन मलाई मैले बोलाएको आफै थाहा नभएको आउनुहुन्छ फोन गरेर त आउनु सकिन्छ नि यहाँ दुवैजना अहिले आज सबैजना यता रुमतिर उता माथि सबैजना बोलाएर बेइज्जत गर न मलाई हजुर सुन्छ त सुने सबैजना बोला बेइज्जत गर्ने हो मेरो ल जान्छु नि त म हाम्रो घरमा चामलै छैन किन आउनु बाबु
त्यत्रो बहिनीले समेत चामल छैन के भनेर तिम्रो सङ्गत हो मैले सिकाएर राखेको छ त उसलाई चाहिँ साँच्चै बेइज्जत गर्न बोलाएको तिमीले मलाई गुगुको बेइज्जत गर्नु पर्ने तपाईँले चाहिँ बेइज्जत गर्नु भएको के एक्कासी आएर फेरि कहाँ जानु भने भखरा आएर बाहिरतिर मान्छे के भन्छ त्यही पोखरा आयो त्यही पोखरा किन बोलाएको त बेकारमा तपाईँ चाहिँ किन आएको नि मैले कहिले बोलाएको यहाँ अर्काको घरमा यतिकै तपाईँलाई किन कसले आऊ भने मलाई पो बोलाएको थियो त मलाई नबोलाएको भए हिजो किन मलाई भनेको हिजो किन भनेको मलाई कहिले भन्यो हिजो चाहिँ हिजो दिदी यहाँ आउँदाखेरि कल गरे कि गरेन मलाई दुवैजना अहिले मिलेर अहिले कहिले कल गर्यो त मैले चाहिँ गरे छैन अर्काको घर यिनीहरू त दुवैजना पो सेम के गर्छ जाऊ पनि त्यो के रहेछ खोलेर अहिले आमाले जाऊ भने मलाई अच्छा त्यत्रो बहिनीको समेत हेप्छ तपाईँले के भन्नु पढाइ भनेको पढाइ नै हुन्छ नि तपाईँ चाहिँ को न को नि मान्छेले नबोलाइकन आयो अनि त्यो अब के ल्याएर आउनु भएको अनि फेरि त्यही पोको बोकेर कहाँ जानु लानुभएको तर बहिनीहरू त्यो मान्छेहरू देख्छ अनि यहाँ आन्टी आइपुग्न आँटेको लामो चाहिँ आइसक्नु भयो मैले त बोलाएकै छैन त के भने ए म त नबोलाइकन आएको नि खानालाई भनेर मासु खान आएको म खाना आएको जस्तो देख्यो तिमीले खानै नभएको अनि बोलाएकै छैन किन आउनु भएको तिमीले मलाई के सोचेको अनि मैले त के भन्नु त अनि तपाईँलाई मैले त मेरै पो बेइज्जत हुन्छ भनेर नि बोलाएकै छैन नबोलाइकन पनि यतिखेर मान्छे बोलाएको ठाउँमा पो जानुपर्छ तैँले किन बोलाएको केलाई मलाई त हिजो बोलायो त्यही भएर आज त हुनुहुन्न त फोनको लागि अहिले एकछिनमा आइपुग्नुहुन्छ अनि मैले बोलाएकै थिएन ए जहीँ पनि आउनु भएछ आउँदैन भोलि वर्ष आउँछ भने न जानु न त कसले बोलाएको मलाई चाहिँ मेरो चाहिँ के तानेरै ल्याउला बिचरा भाग्छ फेरि बिचरा के गर्नु प्राङ गरेको रिसाएर भाग्नु पर्यो आउनु भयो किन भाग्नु भएको त तपाईँ चाहिँ के भनेर फकाएर ल्यायो तिमीले आउनु अनि त्यो के पकाएर आउनु भएर अनि फेरि त्यही पकाएर लगेर फर्किनु तपाईँ चाहिँ अनि माइत हुँदाखेरि त डन पल्टिनु पर्छ अनि हामीलाई त नबोलाइ पनि आउनु मिल्छ अनि जै भन्ने मान्छे त अनि बोलाउँदा पो आउनु पर्छ त मलाई यतिकै प्र्याङ गरेको हुनु यत्रो सानो बहिनीले भनेको नि तपाईँले पत्याउनुहुन्छ ठुलो ठुलोले भनेको भए मन मान्छेहरूले सुन्ने गरी मेरो सुन्नुहोस् न त के भयो के बाल
सरी सरी भन्नु हैन सरी त्यहाँ जाऊ न सरी भेन भन्नु जाऊ दुवैजना मिलेर जाऊ जाऊ तिमीले सरी हामीले चाहिँ यतिकै भनेको है रिसाएर भएको रहेछ यार मान्छे त मन दुख्यो होला चित्त दुख्यो मैले यतिकै भनेको यो मेरो लुगा ल्याउनु भएको म अझै 1-2 दिन बस्नुपर्छ अनि ल फाइनली गाइस हामीले चाहिँ फकाइ पनि सक्यौं मैले चाहिँ यतिकै भनेको थियो कि है सरी अनि यसरी ससुराले म त्यस्तो भन्दाखेरि त मन दुखिहाल्छ नि फेरि अरे मन दुख्दैन मलाई कम्ता रिस पनि उठेको थियो एकचोटि त दही पल्टिनु पर्छ कहिले चाहिँ माइतामा नि बेइज्जत गर्नुपर्छ भन न बुढा मान्छेको बेइज्जत त के गर्यो त मैले है यही अङ्कल आउनु भएको भए पो बेइज्जत हुनु त हामी नभएको बेला यतिकै आमा कहाँ जानु भएको रे गाउँमा मामा अनि मैले त भएको छु अनि म 3-4 दिन बस्छु भनेर तपाईँले नै बोलाएको होइन त यो लुगा लिएर आउनु भनेर अब 3-4 दिन बस्नुपर्छ अझैमा योसँग अच्छा यो देख्दा मलाई राति लिने हान्छ यसले त यो कम्ताको छ ओ ठोक भन न उसलाई खिच उसलाई ढोक्नु ल ठोक बिनाजुलाई यस्तो हुन्छ चकचकी सालेको छ त यो त हुन त लानुपर्छ बुझ्ने बेला भएको छैन बिचरा होस् अब ल तपाईँहरूलाई कस्तो लाग्यो हेर्नु होला होइन बेइज्जत पनि गर्नु हुँदैन सरी भन्न चाहन्छु अगाडि बोलाएकै थिएन किन आएको यतिकै भनेको भए पो एउटा अलिक नराम्रो हुन है हाम्रोमा मात्र भएको बेला भन्दाखेरि त के पनि हुन्न गाइस बाई बाई